टोपी बसंत तिलका छन्द मा लेखिएको टोपी शीर्षकको कविता वाचन गर्न चाहन्छु। टोपी पाखा परेछ बिचरा उपहास बोकी ढाका सरेछ खतरा मला मांस भोकी सम्मान अन्य जनले नगरेर हो कि देखिन्छ किन उपेक्षित आज टोपी हा हा गरिन्छ परबाट पुरानो भोकी जान्ने बढेर खरबाट बिरानो भोकी खाली गरेर सिर त्यो पर डुल्न गोकी गिल्ली गरेर टिकिसक्नु भएन टोपी आयो भला कहलिने नबरी त कस्तो यो देशको परिचय रहँदैन जस्तो नेपाल पाल पगरी नबुझेर हो कि बेहाल हालत बहिष्कृत झैँ छ टोपी बेहाल हालत बहिष्कृत झैँ छ टोपी परदेशको नकल गर्नु ठुलो भयो कि किम्बा पुरानो परिधान धुलो भयो कि जो छन् श्रमी गरिब रे उसकै छ टोपी नेपाल शिक्षित भयो किन रोज्नु टोपी नेपाल शिक्षित भयो किन रोज्नु टोपी जल्ले लगाउँछ उही किन बन्छ बाजे जल्ले लगाउँछ उही किन बन्छ बाजे परगेल्नु व्यर्थ नबुझी शिर पोस साझे परगेल्नु व्यर्थ नबुझी शिर पोस साझे हावा चली विकृतिको बलियो हुँदैछ हावा चली विकृतिको बलियो हुँदैछ रोगी बनेर शुभ संस्कृति यो रुँदैछ हिँड्छन् बनेर मुडुला नगनेर टोपी मान्छे विशिष्ट भइँदै नभनेर हो कि पाएर उच्च पदवी किन रोज्नु टोपी मिल्कन्छ म्याद पदवी सकिएर टोपी पाखे भइन्छ कसरी निज भेष बोकी मानिन्छ सभ्य शिरमाथि सिँगार टोपी सम्मान यो मुलुकको पहिचान टोपी सम्झेर सान म सदा पहिरन्छु टोपी सम्झेर सान म सदा पहिरन्छु टोपी।